Hey, what's up, everybody? How's it going? Welcome to the channel. If you are new here, my name is Norvin, and I made a coding related video every day. So, साथीहरू स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को पाइथन भिडियोमा। यो भिडियोमा चाहिँ हामी स्पेसली कुरा गरिरहेको छौँ व्हाट इज पाइथन, एन्ड व्हाई इट्स सो पपुलर। के हो त पाइथन भनेको र किन त्यो पपुलर छ? पाइथन इज अ जेनरल पर्पस हाई लेभल इन्टरप्रेटेड अटो गार्बेज कलेक्सन अब्जेक्ट ओरिएन्टेड डाइनामिक एन्ड पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज। यो भनेको के हो भन्दा चाहिँ पाइथन चाहिँ जेनरल पर्पसको लागि युज हुन्छ र हाई लेभल हो र इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। इन्टरप्रेटेड भनेको कस्तो चाहिँ भन्दा चाहिँ कुनै पनि कोडहरू चाहिँ लाइन बाई लाइन यसले चाहिँ चेक गर्छ। अनि कम्पाइलर भनेको चाहिँ प्रोग्रामिङमा दुइटै कुरा हुन्छ, कम्पाइलर इन्टरप्रेटेड। सी प्लस प्लसबाट आउनु भएको छ भने सी प्लस प्लस भने कम्पाइलर हो, जसले चाहिँ होल कोडलाई एकैचोटि कम्पाइल गर्छ र आउटपुट दिन्छ। र पाइथनमा चाहिँ इन्टरप्रेटेड त्यस्तो हुँदैन। हाम्रो जस्तै कुनै कोडहरू लेख्छौँ, जस्तै सुरुमा चाहिँ यो लाइनलाई चेक गरेर सही छ कि छैन, त्यस पछाडि यो लाइनलाई चेक गर्छ, यो लाइनलाई चेक गर्छ, यो लाइनलाई चेक गर्छ, अनि यो लाइनलाई चेक गर्छ। यस्तै गरी सबैले लाइन चेक गर्नु नै इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र अटो गार्बेज कलेक्सन भनेको के हो भन्दा चाहिँ जस्तै कुनै कुराहरू, जस्तै मैले कुनै कुराहरू फोहोर फालेँ, मैले जस्तै एउटा चाउचाउ खाएँ र चाउचाउ खाएर मैले फोहोर फालेँ र पछि त्यही फोहोरलाई मैले उठाएर डस्टबिनमा फाल्छु भने त्यही नै हो अटो गार्बेज कलेक्सन। जस्तै कुनै पनि कुराहरू हामी यहाँ लेख्छौँ होइन, त्यो कुराले यसले चाहिँ त्योभित्रको फोहोरहरूलाई अटो कलेक्सन गरेर राखिदिन्छ। अनि अब्जेक्ट ओरिएन्टेड भनेको के हो भन्दा चाहिँ जस्तै अब्जेक्ट ओरिएन्टेड भनेको कुनै कुराहरू क्लासको फर्मुला लेख्नु नै अब्जेक्ट ओरिएन्टेड हो। क्लास एनिमल लेख्छु मैले, डिफाइन यस्तै कन्स्ट्रक्टर बनाउँछु मैले, तपाईँहरू थाहा छैन यो के हो। इनिट यता मैले ऊ दिन्छु सेल टेल हेड सेल डट टेल इक्वल्स टु टेल सेल डट हेड इक्वल्स टु हेड। एनी गर्छु मैले, अनि एनिमल क्लास बनाउँछु। यही नै हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको। र किन यो आवश्यक छ हामी पछि कुरा गर्छौँ। र यसरी डाइनामिक छ। डाइनामिक भनेको कुनै कुराहरूलाई जस्तै आफ्नै तरिकाले गर्न मिल्दैन नि, डाइनामिक पावरफुल छ, एकदमै पावरफुल छ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज। र अनि कुरा गरौँ युजेस एन्ड एप्लिकेसन। युजेस अफ द पाइथन चाहिँ होइन मसिन लर्निङमा एकदमै युज हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्स, जस्तै आर्टिफिसियल इन्टेलिजेन्स भनेको जस्तै हामी 3% हामीलाई थाहा नै छ, गुगल असिस्टेन्स होइन। हामी कुनै कुराहरू सर्च गर्छौँ, हे गुगल भन्छौँ, त्यही नै हो आर्टिफिसियल इन्टेलिजेन्स भनेको। डेटा साइन्स भनेको डेटाहरूसँग रिलेटेड काम गर्नु, जस्तै लार्ज डेटाहरूसँग काम गर्नु नै डेटा साइन्टिस्ट हो। रोबोटिक्सको तपाईँलाई थाहै नै छ। अनि इथिकल ह्याकिङमा अनि एकदमै पाइथनको ग्रेट रोल हुन्छ। र अहिलेको एकदम करेन्ट ट्रेन्डमा वेब डेभलपमेन्टमा अनि पाइथनको एकदमै ठुलो रोल छ। र जस्तै वेब डेभलपमेन्टमा चाहिँ पाइथनको फ्रेमवर्कहरूमा जस्तै हामी पछि काम गर्छौँ, जस्तै जिङ्गो, फ्ल्याक्स, फास्ट एपिआई जस्ता फ्रेमवर्कमा हामी पछि काम गर्छौँ। र सफ्टवेयर डेभलपमेन्ट अनि एकदमै युज हुन्छ। र डेस्कटप युआई बनाउन यसको लाइब्रेरीहरू टिकिन्टर जस्ता लाइब्रेरीहरू छन्, त्यो पनि हामी पछि कुरा गर्छौँ एडभान्समा। अनि वेब स्क्रैचिङ गर्न नि एकदमै युज हुन्छ। एन्ड मेनी मोर द पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको एकदमै ग्रेट रोल छ। सो द्याट अनि कुरा गरौँ कम्पनी युजिङ। कम्पनी पाइथन कसले युज गर्छ त?
नम्बर वानमा चाहिँ म चाहिँ मल्टिलाइन कमेन्ट लेखिरहेको छु गुगल फेसबुक माइक्रोसफ्ट YouTube जस्ता थुप्रै and many more companies use behind the Google search Google को सर्च इन्जिन पछाडि चाहिँ Python has great contributions. Python को चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन छ र so that Python is the official language of the Google. किन भन्दा चाहिँ पाइथन चाहिँ एकदमै युज भएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो र गुगल जस्तो सर्च इन्जिनमा चाहिँ पाइथनको एकदमै ठुलो ग्रेट रोल छ सो द्याट पाइथन इज कल द अफिसियल ल्याङ्ग्वेज अफ द गुगल होइन त्यही भएर थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ तर पनि पाइथन नै किन पपुलर छ र किन यस्तो छ बिकज Python has the syntax of English-like syntax and human-readable syntax, so that it is most powerful and more used in the industry in the today trend. त्यही भएर पाइथन चाहिँ एकदमै युज छ र तपाईँहरूले बुझ्नु होला पाइथन भनेको के हो पाइथन जेनरल पर्पज हाई लेभल इन्टरप्रेटेड अटो गार्बेज कलेक्सन अब्जेक्ट ओरिएन्टेड डाइनामिक एन्ड पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज हो यही डेफिनेसन लेख्नुपर्छ भन्ने तपाईँलाई छैन तपाईँले जुनसुकै युज गर्न सक्नुहुन्छ तर युजर चाहिँ मसिन लर्निङ आर्टिफिसियल इन्टेलिजेन्स डेटा साइन्समा चाहिँ एकदमै धेरै युज हुने र वेब डेभलपमेन्टमा नि अहिले एकदमै धेरै युज भइरहेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो र पाइथनलाई युज नगर्ने सायद कुनै पनि कम्पनी छैन होला मैले यहाँ कम्पनीलाई थोरै मात्र इन्क्लुड गरेको छु र हाम्रो यो गुगल सर्च इन्जिन बसमा चाहिँ एकदमै ग्रेट रोल छ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो तपाईँले बुझ्नुभयो होला what is Python and why it's so popular and thank you very much for watching this video and thank you very much for staying at this channel and if you want to stay more at this channel please kindly give the one thumbs up and press the bell icon for the more updates. Thank you.